सर
ल अब त आयो होला है साउन्ड। ल ल है। ल म अब एकदम सर्टकट क्लास, एक हप्तामा कोर्स सिद्धिने तरिकाले जाँदैछु। सर्टकट क्लास है, सर्टकट क्लास। डोन्ट राइट, ओन्ली ट्राई टु अन्डरस्ट्यान्ड। बुझ्न मात्रै कोसिस गर्ने हो। सर्टकट क्लास, डोन्ट राइट, ओन्ली ट्राई टु अन्डरस्ट्यान्ड हो। इफ यु वान्ट नोट, इफ यु वान्ट नोट, फलो रेकर्डेड भिडियो। यसैको रेकर्डेड आउँछ। नोट बनाउने हो भने यसैको पछाडि रेकर्डेड हेरेर बनाउने, नत्र अब नोट बनाउने फुर्सद छैन, बुझ्ने मात्रै। ल शैक्षिक सुशासनको परिचय। ल सुशासनभित्र के हुनुपर्छ? सहभागिता हुनुपर्छ हो। सहभागिता भनेको सरकारवाला सबैको सहभागिता हुनु पर्यो। सहभागिता, सहभागिता भनेको यदि ग्राहकै सहभागी हुँदैनन् भने, त्यहाँ लक्षित वर्गै सहभागी हुँदैन भने त्यहाँ सुशासन हुँदैन। पूर्ण सहभागिता चाहिन्छ। सरकारवालाको पूर्ण सहभागिता भयो भने सुशासन हुन्छ। सुशासन हुन सहमतिमुखी हुनुपर्छ। एउटाले एकलौटी मात्रै तरिकाले पेल्यो भने त्यहाँ सुशासन हुँदैन। सुशासनमा सरकारवालाहरू बिचको सहमति हुनुपर्छ, समझदारी हुनुपर्छ। सुशासन हुनका लागि पारदर्शिता, जस्ताको तस्तै काम कारबाहीको जस्ताको तस्तै विवरण देखाइदिन पर्छ। पारदर्शिता भनेको त्यही हो, काम कारबाहीको जस्ताको तस्तै विवरण देखाइदिने पारदर्शिता हुनुपर्छ। र प्रभावकारिता र कुशल नेतृत्व हुनुपर्छ। सरल र सहज सेवा प्रवाह हुनुपर्छ हो। प्रभावकारी सेवा हुनुपर्छ, कुशल सेवा हुनुपर्छ भनेको सरल सहजता सेवा हुनुपर्छ शैक्षिक सुशासन हुन। र समतामूलक एवं समावेशी, कुनै क्षेत्रलाई पनि वञ्चित न, सबैलाई समान अवसर, समावेशिता हुनुपर्छ हो। शैक्षिक सुशासन हुन समावेशिता, कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन, समावेशिता हुनुपर्छ भनेर बुझ्नु पर्यो है। यो बुझ्नुहोस्। र विद्यालयमा सुशासन हुनका लागि नीति नियमको पालना गर्नुपर्छ, उत्तरदायित्व वहन गर्नुपर्छ, समता र समावेशिता कायम हुनुपर्छ, सहभागितामूलक हुनुपर्छ, विकेन्द्रीकरणको नीति अपनाउनुपर्छ, जवाफदेहिता हुनुपर्छ। विद्यालयमा सुशासन हुन प्रभावकारी र दक्षता हुनुपर्छ, सामञ्जस्यता हुनुपर्छ र पारदर्शिता हुनुपर्छ। यी कुराहरू विद्यालय सुशासनका अत्यावश्यक वस्तु हुन्। विद्यालय सुशासन हुनका लागि नीति नियमको पालना गर्नु पर्यो, आफूले दिएको उत्तरदायित्वको वहन गर्नु पर्यो, समावेशिता र समता कायम हुनु पर्यो, सहभागितामूलक हुनु पर्यो, विकेन्द्रीकरणको नीति अपनाउनु पर्यो, जवाफदेहिता हुनु पर्यो, प्रभावकारिता, राम्रोसँग प्रभावकारी ढङ्गबाट सेवा प्रवाह हुनु पर्यो, सामञ्जस्यता समझदारी कायम हुनु पर्यो, पारदर्शिता हुनु पर्यो भनेर हामीले बुझ्नु पर्यो है त। पारदर्शिता हुनु पर्यो, सामञ्जस्यता हुनु पर्यो है। यी कुराहरू तपाईँ हामीले बुझ्नु पर्यो हैन। एउटा नीति नियमको पालना, उत्तरदायित्व वहन, समता र समावेशिता, सहभागितामूलक, विकेन्द्रीकरण, विद्यालय सुशासनका कुराहरू हुन् भनेर हामीले थाहा पाउनु पर्यो है त। विद्यालय सुशासनका कुराहरू है त। अगाडि बढौँ। बोर्ड क्लियर देखिए छैन भन्नेले फेसबुक लाइभ गरेर हेर्ने है। क्लियर छ, मैले हेरिरहेको छु। र अन्तिममा क्वेसन एन्सर गराउँछ है, लास्टमा क्वेसन एन्सर। यो पढाइ सिद्धाएपछि लास्टमा क्वेसन एन्सर। अब विद्यालयमा सुशासनका पक्षहरू, विद्यालय विद्यार्थीमा हैन, विद्यालयमा, विद्यालयमा सुशासनका पक्षहरू के छन् त? विद्यालयमा ल हेर्नु, विद्यालयमा सुशासनका पक्षहरू के छन् त? नीति नियमको पालना गर्नु पर्यो, बालमैत्री सिकाइ वातावरण गर्नु पर्यो, सेवाप्रति उत्तरदायित्वको भावना हुन पर्यो, कर्तव्यनिष्ठ हुन पर्यो। विद्यालयमा सुशासन हुन शिक्षकहरू, कर्मचारीहरू, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति कर्तव्यनिष्ठ हुन पर्यो हो। आवश्यकता अनुसार समता र समानता, कहिले समानता अपनाउनु पर्छ, कहिले समता अपनाउनु पर्छ, कहिले समानता आवश्यकता अनुसार कहिले समता अपनाउनु पर्यो, र समावेशिता अपनाउनु पर्यो। मैले भनिहालेँ, पूर्ण सहभागिता गराउनु पर्यो, काम प्रतिको जवाफदेहिता हो, दक्षता हुनु पर्यो, पारदर्शिता हुनु पर्यो,
समन्वय हुनु पर्यो, अनुगमन नियमन र मूल्याङ्कन हुनु पर्यो। यो विद्यालयमा सुशासनका पक्षहरू। ल यो विद्यार्थी हैन, विद्यालयमै हो है, विद्यालयमा। ए विद्यालयमा अब पहिला तपाईले यो जान्नुस्, सुशासनका 4 खम्बाहरू। हेर यो आइएमपी छ। आइएमपी भनेको यो टिप्नुस्, लेख्नुस् बल्ल, यसलाई लेख्नुस्। सुशासनका 4 खम्बाहरू, एउटा पारदर्शिता, अर्को सहभागिता, अर्को उत्तरदायित्व र अर्को प्रभावकारिता। यसलाई इंग्लिशमा भन्छ ट्रान्सपेरेन्सी। ट्रान्सपेरेन्सी हो, रेस्पोन्सिबिलिटी। हेर्नुस् है, इंग्लिशमा नै आउन सक्छ। रेस्पोन्सिबिलिटी, इफेक्टिभनेस, र सहभागितालाई पार्टिसिपेसन। पार्टिसिपेसन है, पार्टिसिपेसन। सुशासनका 4 खम्बाहरू। सुशासनका 4 खम्बाहरू पारदर्शिता ट्रान्सपेरेन्सी, उत्तरदायित्व रेस्पोन्सिबिलिटी, सहभागिता पार्टिसिपेसन, प्रभावकारितालाई इफेक्टिभनेस। प्रभावकारितालाई इफेक्टिभनेस। यसरी हामीले सुशासनका 4 खम्बाहरू, यो एकदम इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला। सुशासनका 4 खम्बामा तलको मध्ये कुन पर्छ कुन पर्दैन भनेर सोधिदिन सक्छ। सुशासनका 4 खम्बा, एउटा पारदर्शिता ट्रान्सपेरेन्सी हो, सहभागिता पार्टिसिपेसन, उत्तरदायित्व रेस्पोन्सिबिलिटी, प्रभावकारिता इफेक्टिभनेस भनेर हामीले थाहा पाउनु पर्यो है त। ल अगाडि बढे है त। म ल अब विद्यालयमा सङ्घको सुशासन सम्बन्धी सूचक यो परेन, यो हेर्न परेन। अब यता हेर्नुहोस् है, विद्यालय सुशासनका आयामहरू। हेरियो पनि कुन पर्छ कुन पर्दैन आउन सक्छ है। विद्यालय सुशासनका आयामहरू यो लेख्नुस् है। सुशासनका 4 खम्बाहरू यो लेख्नुस्। यो मैले भनिसकेको छु, सुशासनका 4 खम्बा। हेरियो लेख्नुस्, सुशासनका 4 खम्बाहरू। पारदर्शिता, दोस्रो सहभागिता, तेस्रो उत्तरदायित्व हो। सुशासनका 4, यसलाई ट्रान्सपेरेन्सी, अनि प्रभावकारिता। 1 2 3 4 यो प्रभावकारिता यो लेख्नुस्। इफेक्टिभनेस, उत्तरदायित्व रेस्पोन्सिबिलिटी, सहभागिता पार्टिसिपेटरी, पार्टिसिपेसन भन्ने एउटै हो। कतिपय टेक्निकल टर्महरू इङ्ग्लिसमा नै जान्नुपर्ने हुन्छ है। सुशासनका 4 खम्बामा एउटा पारदर्शिता, अर्को सहभागिता, अर्को उत्तरदायित्व, अर्को प्रभावकारिता। अब सुशासनका 5 वटा आयामहरूतर्फ गएँ म। सुशासनका 4 खम्बापछि अब सुशासनका 5 वटा आयामतर्फ गएँ म। यो चाहिँ नै लेख्नु होला है, यो इम्पोर्टेन्ट छ। अब म गएँ विद्यालय सुशासनका आयामहरू। ल है त, विद्यालय सुशासनका आयामहरूतर्फ गएँ है म। विद्यालय सुशासनका आयामहरूतर्फ गएँ। विद्यालय सुशासनका आयामतर्फ बोर्ड क्लियर छैन भन्नेले फेसबुक लाइभमा जानुहोस् है। बोर्ड क्लियर छैन भन्नेले फेसबुक लाइभमा जानु होला रे। विद्यालय सुशासनका आयामहरू हेर्नु। ल विद्यालय सुशासनका आयामहरूमा विद्यालय बोर्ड क्लियर छैन भने फेसबुक लाइभतिर दगुरिहाल्नु होला। ल
विद्यालय सुशासनका आयामहरुमा एउटा राजनीतिक आयाम भइहाल्यो हो हो यो पोलिटिकल डाइमेन्सन। अर्को आर्थिक तथा सामाजिक हो सोसियो इकोनोमिक डाइमेन्सन। दोस्रो आर्थिक तथा सामाजिक आयाम। तेस्रो व्यवस्थापकीय आयाम हो। एडमिनिस्ट्रेटिभ डाइमेन्सन। चौथो कानुनी आयाम डाइमेन्सन अफ ल डाइमेन्सन भन्ने पनि भयो। अर्को डाइमेन्सन अफ मोरालिटी। मोरालिटी डाइमेन्सन। अब सुन्नुहोस् है, अब विद्यालय सुशासनका आयाम मध्ये स्वतन्त्रता, सहभागिता, बाल अधिकारको प्रत्याभूति यो राजनीतिक आयाममा पर्छ हो। विद्यालय सुशासनका आयामहरू 5 वटा छन्। एउटा राजनीतिक आयाम, अर्को आर्थिक सामाजिक आयाम, अर्को व्यवस्थापकीय आयाम, अर्को कानुनी आयाम, अर्को नैतिक आयाम। 5 वटा आयाम छन् है। ती 5 वटा आयाम मध्ये राजनीतिक आयामले केलाई जनाउँछ? स्वतन्त्रता, सहभागिता, बाल अधिकारको प्रत्याभूति, यिनीहरू राजनीतिक आयाम अन्तर्गत। यसलाई त्यस्तै गरी आर्थिक तथा सामाजिक सोसियो इकोनोमिक डाइमेन्सन भनिन्छ, जहाँ कि आर्थिक समृद्धिका कुराहरू र समावेशीकरण हो। सामाजिक समावेशीकरण यो आर्थिक तथा सामाजिक तर्फ आउँछ। र व्यवस्थापकीय आयाममा जवाफदेहिता, पारदर्शिता, उत्तरदायित्व वहन हो, यिनीहरू केमा पर्छन्? यिनीहरू व्यवस्थापकीय आयाममा पर्छन्। र कानुनी आयाम मध्ये कानुनी आयाममा कानुनको शासन, कानुनको पालना कानुनी आयामतिर परिहाले। र नैतिकताको आयाम भनेको नैतिकता, इमानदारिता हो, यिनीहरू केमा परे? मोरालिटी। भनेपछि विद्यालय सुशासनका 5 आयाम यो पनि इम्पोर्टेन्ट छ। हेर, विद्यालय सुशासनका 5 आयाम। विद्यालय सुशासनका आयाम। एउटा आयाम, दुईटा आयाम, 3, 4, 5 यो तपाईले थाहै पाउनु पर्यो। एउटा राजनीतिक आयाम, राजनीतिक आयामले स्वतन्त्रता, सहभागिता जनाउँछ। अर्को आर्थिक तथा सामाजिक आयाम, आर्थिक तथा सामाजिक आयाम। अर्को व्यवस्थापकीय आयाम। अर्को आयो कानुनी आयाम, अर्को नैतिक आयाम। र यसरी 5 वटा आयाम छ नि विद्यालय सुशासनका आयामहरू मध्ये। एउटा राजनीतिक आयाम, अर्को आर्थिक तथा सामाजिक आयाम, अर्को व्यवस्थापकीय आयाम, अर्को कानुनी आयाम र अर्को नैतिक आयाम। यसरी 5 वटा आयाम छन्। अब यो हेर्नु होला है त। यो राजनीतिक आयामले स्वतन्त्रता, सहभागिता, बाल अधिकारको प्रत्याभूति जनाउँछ। आर्थिक आयामले आर्थिक समृद्धि, समावेशीकरण, समता, समानता जनाउँछ। व्यवस्थापकीय आयामले उत्तरदायित्व, जवाफदेहिता, पारदर्शिता जनाउँछ। कानुनको शासन, कानुनको पालनालाई कानुनी आयामले जनाउँछ। र इमानदारिता, नैतिकता, कर्तव्यनिष्ठ यिनीहरू नैतिक आयामभित्र पर्छन्। ल है त। ल अहिले म यो युनिट सिद्धाएपछि अन्तिममा क्वेसन एन्सर है। यसलाई मैले सर र व्याख्या गर्छु, लास्टमा क्वेसन एन्सर। अगाडि बढौँ। ल अगाडि बढौँ है त। एकदम सर्टकट क्लास हो। यहाँ लेख्न भन्दा पनि बुझ्ने क्लास हो यो। लेख्ने नोट बनाउने समय छैन। अब लेख्ने नोट बनाउने समय छैन, बुझ्ने मात्रै हो यो। बुझ्नका लागि मात्रै हो यो क्लास। लेख्ने र नोट बनाउनेका लागि होइन यो क्लास। अब बुझेर टेक्निक लगाएर इङ्ग्लिस क्लासमा गएर चिन्ह लाउने क्लास हो यो। यो कक्षा नोट बनाउने, सार्ने कक्षा होइन यो। ल युनिट 7 हो है। युनिट 7 हो। 21 साथ। ल अब हेर्नुहोस् है।
शैक्षिक सुशासनमा देखिएका समस्या र यसका समाधान। ल सुन्नुहोस् है, शैक्षिक सुशासनमा देखिएका समस्या र समाधान के रहेछन्? समस्या के समाधान रहेछन् हेर्नुहोस् है। ल शैक्षिक सुशासनमा देखिएका समस्या र यसका समाधानहरू। ल यो शैक्षिक सुशासनमा देखिएका समस्या र एउटा समस्या के रहेछ? एउटा शैक्षिक सुशासनमा देखिएको समस्या हो एउटा नीतिगत अस्पष्टता, यसलाई स्पष्ट नीति बनाउन पर्यो। अर्को फितलो अनुगमन, अर्को यसलाई समाधानका लागि प्रभावकारी अनुगमन बनाउन पर्यो। अर्को सुशासनका सूचकहरू निर्धारणमा अस्पष्टता, सूचनाका स्पष्ट सूचक निर्धारण गर्नु पर्यो समाधानका लागि हो। अस्थायी शिक्षक नियुक्तिमा अनियमितता छ, शिक्षक छनौट प्रक्रियालाई व्यवस्थित र पूर्वाग्रह रहित बनाउने हो। प्रणालीको प्रयोग गर्नु पर्यो, प्रणालीको प्रयोगलाई प्रभावकारी बनाउने हो। प्रणालीको प्रयोगमा लापरवाही भन्नुहोस् न, लापरवाही प्रहको जिम्मेवारी कम, प्रहको जिम्मेवारी कम छ। प्रहलाई उत्तरदायित्व र जिम्मेवारीका लागि नियमित व्यवस्था गर्नु पर्यो हो। राजनीतिक हस्तक्षेप छ, विद्यार्थीहरूलाई हस्तक्षेप रहित वातावरण निर्माण गर्नु पर्यो हो। उत्तरदायित्व र जवाफदेहिताको कमी छ। उत्तरदायित्व र जवाफदेही शैक्षिक प्रशासन व्यवस्था उत्तरदायित्व है। उत्तरदायित्व र जवाफदेहिता हुनु पर्यो, उत्तरदायित्व र जवाफदेहिता हुनु पर्यो। अर्को प्रशासनमा नवीनतम प्रविधिको अभाव छ, कार्यलाई छिटो र पारदर्शी बनाउन नवीनतम प्रविधिको प्रयोग गर्नु पर्यो। र सूचना प्रवाहको अभाव छ, प्रभावकारी सूचना प्रभावको माध्यम अपनाउनु पर्यो भनेर यी शैक्षिक सुशासनमा देखिएका समस्या यिनीलाई समाधान गर्ने हो कि। नीतिगत अस्पष्टता छ, स्पष्ट नीति चाहियो। फितलो अनुगमन छ, राम्रो अनुगमन चाहियो। सुशासनका सूचकहरू राम्रोसँग निर्धारण छैन, निर्धारण गर्नु पर्यो। अस्थायी शिक्षक नियुक्तिमा अनियमितता छ, यसलाई हो सबैलाई स्थायी प्रक्रियाबाट शिक्षक स्थायी गर्ने एउटा प्रक्रिया अपनाउनु पर्यो हो। अनि प्रणालीको प्रयोगमा लापरवाही छ, प्रणालीलाई सुधार गर्नु पर्यो हो। प्रहको जिम्मेवारी कम छ, प्रहलाई जिम्मेवार र उत्तरदायित्व बनाउनु पर्यो। राजनीतिक हस्तक्षेप छ, विद्यार्थीलाई राजनीतिक हस्तक्षेपबाट टाढा राख्नु पर्यो। विद्यालयलाई उत्तरदायित्व र जवाफदेहिताको कमी छ, शिक्षकमा, विद्यालय व्यवस्थापन समितिमा हो। यिनीहरूलाई उत्तरदायित्व र जवाफदेहिता बोध गराउनु पर्यो। र प्रशासनमा नवीनतम प्रविधिको अभाव छ, नवीनतम प्रविधिको प्रयोग गर्नु पर्यो यथाशीघ्र। सूचना प्रवाहको अभाव छ, स्पष्ट सूचना प्रवाह गरेर पारदर्शिता कायम गर्नु पर्यो। स्पष्ट सूचना प्रवाह गरेर पारदर्शिता कायम गर्नु पर्यो भनेर हामीले समस्या छन्, समाधानका उपायहरू अपनाउनु पर्यो है त। ल केन्द्रीकृत शासन प्रणालीको सबल र दुर्बल पक्ष है। हेरियो के केन्द्रीय सरकारको, केन्द्रीय विद्यालय शासनको सबल र दुर्बल पक्ष हेरियो। एक्जाममा आउन सक्छ यो पनि। केन्द्रीय विद्यालयको सबल पक्ष है, सबल पक्ष, दुर्बल पक्ष के को सबल र दुर्बल? केन्द्रीय शासन प्रणालीको, केन्द्रीय शासन प्रणालीको, केन्द्रीय शासन प्रणालीको, विद्यालय शासन प्रणालीको केन्द्रीय शासन प्रणालीको सबल पक्ष र दुर्बल पक्ष हेर्नुस् है। सबल पक्ष, केन्द्रीय शासन प्रणालीको सबल पक्ष भनेको स्रोतको पर्याप्त प्रभाव हुन्छ। केन्द्रीय शासन प्रणालीमा हेरियो इम्पोर्टेन्ट छ, यो सोधिरहेछ एक्जाममा। केन्द्रीय शासन प्रणालीको एउटा सबैभन्दा राम्रो पक्ष भनेको स्रोतको पर्याप्त प्रभाव हुन्छ हो। अनि एकतन्त्रात्मक नियन्त्रण हुन्छ यसको सबल पक्ष। शैक्षिक कार्यक्रममा एकरूपता आउँछ, विद्यालय प्रशासन र व्यवस्थापन स्थायित्व हुन्छ र प्रणालीमाथि सुदृढ नियन्त्रण हुन्छ। यो केन्द्रीय विद्यालय शासन प्रणालीको सबल पक्ष हो। केन्द्रीकृत शासन प्रणालीको सबल पक्षमा स्रोतको पर्याप्त प्रभाव हुन्छ, एकतन्त्रात्मक नियन्त्रण हुन्छ, शैक्षिक कार्यक्रममा एकरूपता आउँछ, विद्यालय प्रशासन र व्यवस्थापनमा स्थायित्व हुन्छ, प्रणालीमाथि सुदृढ नियन्त्रण हुन्छ। यो केन्द्रीकृत शासन प्रणालीका सबल पक्ष, राम्रो पक्ष, फाइदा। सबल पक्ष भनेर फाइदा भनेको एउटै हो है। स्रोतको पर्याप्त प्रभाव हुन्छ, एकतन्त्रात्मक नियन्त्रण हुन्छ, शैक्षिक कार्यक्रममा एकरूपता हुन्छ,
विद्यालय प्रशासन र व्यवस्थापनमा स्थायित्व हुन्छ, प्रणालीमाथि सुदृढ नियन्त्रण हुन्छ है। यो चाहिँ नि सबल पक्ष भयो। यसका दुर्बल पक्ष के हुन् त? केन्द्रीय शासन प्रणालीका नराम्रो बेफाइदा नराम्रो पक्ष के हुन् त? यी केन्द्रमा अत्याधिक आर्थिक बोझ हुन्छ, स्रोतको दुरुपयोग हुन्छ, स्थानीय आवश्यकता सम्बोधन गर्न कठिन हुन्छ, कमजोर शैक्षिक गुणस्तर हुन्छ, स्थानीय अभिभावकमा असन्तोष हुन्छ, उत्तरदायित्व र जवाफदेहिताको कमी हुन्छ। यो केन्द्रीय शासन प्रणालीको दुर्बल पक्ष भनेको बेफाइदा। दुर्बल पक्ष भनेको के हो रे? बेफाइदा। सबल पक्ष भनेको के रे? यो फाइदा। केन्द्रीय शासन प्रणालीको फाइदा यो, बेफाइदा यो। है एकदम तपाईले नोट बनाउने हैन, मैले भनेको कुरा बुझ्ने हो, बुझ्नतिर मात्रै लाग्नुहोस्। नोट बनाउने अवसर छैन अब। मैले भनेका कुरा बुझ्ने, नोट बनाउन मन छ भने त्यहाँ रेकर्डेड भिडियो आउँछ, त्यसैलाई हेरेर बनाउने पछि। है त म एक हप्तामा पुरै कोर्स नदेख्ने जति फेसबुक लाइभमा गएर हेर्ने, क्लियर छ। नदेख्ने जति फेसबुक लाइभमा गएर हेर्ने, क्लियर छ। ल सर्टकट कक्षा एक हप्तामा कोर्स फिनिश हुने तरिकाले पढाउँदैछु। अब विकेन्द्रीकृत शासन प्रणालीको फाइदा र बेफाइदा। विकेन्द्रीकृत विद्यालय शासन प्रणालीको फाइदा र बेफाइदा है। विकेन्द्रीकृत विद्यालय शासनको फाइदा के रहेछ हेर्नुहोस्। हेर्नुहोस् है, विकेन्द्रीकृत विद्यालय शासन, विकेन्द्रीकृत भनेको केन्द्रको अधिकार स्थानीय तहलाई दियो भने विकेन्द्रीकरणको एउटा उदाहरण हो। त्यो केन्द्रीय सरकारको अधिकार स्थानीय सरकारलाई प्रत्यायोजन गर्यो भने पनि त्यो विकेन्द्रीकरणको उदाहरण हो के एउटा। विकेन्द्रीकृत विद्यालय शासनको सबल पक्ष भनेको फाइदा के छ त? यसका फाइदा के छन्, यसका बेफाइदा के छन् हेरौँ त। स्थानीय तहलाई अधिकार दिँदाखेरि के फाइदा के यो विकेन्द्रीकृत विद्यालय शासन भनेको स्थानीय तहलाई अधिकार दिने भन्ने सम्झिनुहोस्। स्थानीय तहलाई अधिकार दिने भन्ने सम्झिनुहोस्। सजिलो अर्थमा स्थानीय तहलाई अधिकार दिँदा के फाइदा के बेफाइदा हुन्छ त हेर्नुहोस्। स्थानीय आवश्यकताको सम्बोधन हुन्छ, सम्बोधन गर्न सकिन्छ। स्थानीय आवश्यकताको सम्बोधन गर्न सकिन्छ हो। शैक्षिक गुणस्तर वृद्धि गर्न सकिन्छ, जनसहभागिता र अपनत्व वृद्धि हुन्छ, पारदर्शिता हुन्छ, स्थानीय संस्कृति सिप संरक्षण हुन्छ। यो फाइदा भयो। स्थानीय आवश्यकताको सम्बोधन हुन्छ, शैक्षिक गुणस्तरमा वृद्धि हुन्छ, जनसहभागिता र अपनत्वको वृद्धि हुन्छ, स्थानीय तहलाई अधिकार दिँदा पारदर्शिता हुन्छ र स्थानीय संस्कृति सिप आदिको संरक्षण हुन्छ। यो स्थानीय तहलाई अधिकार दिँदा यो फाइदा हुन्छ। अब स्थानीय तहलाई अधिकार दिँदा के बेफाइदा हुन्छ त हेर्नुहोस्। राजनीतिकरणको सम्भावना हुन्छ, राजनीतिकरणको सम्भावना हुन्छ। विद्यालय सबैको हुने तर कसैको नहुने हुन्छ। निर्णय प्रक्रियामा विलम्ब हुन्छ, ढिलो। विलम्ब भनेको ढिलो हुनु, ढिलो। विभिन्न दबाव हुन्छ, निर्णय गर्दा ढिलो हुन्छ। विद्यालय प्रशासन र व्यवस्थापनले स्थायित्व पाउँदैन, स्थायित्व नपाउने हुन्छ। आज एउटा प्रह चेन्ज हुन्छ, भोलि अर्को प्रह चेन्ज हुन्छ, पर्सि अर्को प्रह चेन्ज हुन्छ भनेको स्थायित्व नपाउने हुन्छ हो। नपाउने र अनि स्रोत र साधन जुटाउन कठिन हुन्छ हो। यो स्थानीय तहलाई अधिकार दिँदाखेरि स्रोत र साधन जुटाउन कठिन हुन्छ र शैक्षिक कार्यक्रममा एकरूपता ल्याउन गाह्रो हुन्छ है। शैक्षिक कार्यक्रममा एकरूपता ल्याउन पनि गाह्रो हुन्छ है। केलाई अधिकार दिँदा? स्थानीय तहलाई अधिकार दिँदा शैक्षिक कार्यक्रममा एकरूपता ल्याउन गाह्रो हुन्छ, स्रोत र साधन जुटाउन कठिन हुन्छ हो। विद्यालय प्रशासनमा स्थायित्व हुँदैन, निर्णय प्रक्रिया ढिलो हुन्छ, विद्यालय सबैको हुने तर कसैको नहुने डर हुन्छ, राजनीतिकरण हुने, राजनीतिक हस्तक्षेप हुने प्रबल सम्भावना हुन्छ। यो बेफाइदा र फाइदा पनि हुन्छन् स्थानीय तहलाई अधिकार दिँदा। यसलाई जसलाई भनिन्छ विकेन्द्रीकरण विद्यालय शासन। फाइदा स्थानीय आवश्यकताको सम्बोधन हुन्छ, शैक्षिक गुणस्तर वृद्धि गर्न सहयोग पुग्छ, जनसहभागिता र अपनत्व वृद्धि हुन्छ, पारदर्शिता हुन्छ, स्थानीय संस्कृति सिप आदिको संरक्षण हुन्छ। यी फाइदाका पक्षहरू पनि भए है।
मैले एकैसाथ पढाइरहेको छु। सर्टकट क्लास जाँदैछु म। ल म जान्छु शैक्षिक सुशासन र नागरिक बडापत्र उजुरी र गुनासो व्यवस्थापन हो। शैक्षिक सुशासन र नागरिक बडापत्र उजुरी र गुनासो व्यवस्थापनतर्फ गएँ है त। मैले यो सर्टकट कक्षा तपाईँलाई फेरि पनि बुझाएँ। मैले एकदम सर्टकट कक्षा गइरहेको छु म। एकैसाथ पढाइरहेको छु आज। यी 7.2 भन्छ एकैसाथ सर्टकट कक्षा भइरहेछ है। सर्टकट क्लास नसार्नु होला, नसार्नु होला। बुझ्नतिर लाग्नु, बुझ्न लाग्नु, बुझ्नतिर लाग्नुहोस् होला, बुझ्न लाग्नुहोस्। सार्नै परे भिडियो हेरेर सार्नुहोस्। सार्नै परे पछि, सार्नै परे पछि भिडियो हेरेर सार्नुहोस्। सार्नुहोस्। बिहानमा 1 युनिटबाट 6 एकाइ पढाइ हुन्छ। साँझ 7 एकाइबाट 14 एकाइसम्म पढाइ हुन्छ। ल यसरी हाम्रो डिभिजन छ है। साँझ खण्ड खबाट सुरु हुन्छ। यो खण्ड ख 7 युनिटबाट 14 युनिट। बिहानमा खण्ड कबाट सुरु हुन्छ। र यो सर्टकट क्लास है। र यो तपाईहरु सार्न, अब नोट सारेर पढ्ने फुर्सद छैन। अब बुझ्ने मात्रै हो। मैले भनेका कुराहरु बुझ्ने, सम्झने। अति नै महत्त्वपूर्ण कुरा टिप्ने, भिडियो हेरेर पछि रिप्ले गरेर। अहिले मैले पढाइसक्छु अनि पछि महत्त्वपूर्ण कुरा लाग्छन् भने त्यो भिडियो हेरेर टिप्ने, अहिले बुझ्नतिर लाग्ने। ल शैक्षिक सुशासन र नागरिक बडापत्र हेर्यो। नागरिक बडापत्र उजुरी व्यवस्थापन र गुनासो व्यवस्थापनतर्फ गएँ म। र नागरिक बडापत्र भनेको के हो? नागरिक बडापत्र माविलाई आएको क्वेशन हो। सेवा सम्बन्धी सेवाग्राहीलाई आवश्यक सूचना दिने, त्यही हो नागरिक बडापत्र। नागरिक बडापत्रले सेवाग्राहीलाई सेवा सम्बन्धी सूचना दिन्छ। नागरिक बडापत्रले सेवाग्राहीलाई सेवा सम्बन्धी सूचना दिन्छ। यो पहिले पनि भनेको थिएँ मैले माविलाई पढाउँदा। यो डेट सेट नगोक्नुस्। नागरिक बडापत्र किन प्रयोग गरिन्छ भनेर आउन सक्छ भनेको ठ्याक्कै क्वेशनै त्यही टोलेको। खाली डेटमा विवाद गरिरहनु भएको थियो। मैले त्यति बेलै भन्दै थिएँ डेटमा विवाद नगर्नुहोस् मित्रहरू। यो नागरिक बडापत्र किन प्रयोग गरिन्छ, केका लागि प्रयोग गरिन्छ, नागरिक बडापत्रले के गर्छ भनेर सोध्छ। खाली डेटमा मात्रै विवाद गर्नुहुन्छ भनेर भने हो कि हैन? याद छ? याद छ साथीहरू मैले भनेको? खाली यो नागरिक बडापत्रको प्रयोग किन गरिन्छ भन्नेतिर जान्नुहोस्। खाली डेटमा मात्रै विवाद नगर्नुहोस् भनेर भनेको याद छ? खाली डेटमा मात्रै विवाद गर्नुहुन्छ। यही क्वेशन माविले आएको। अहिले पनि यहाँबाट एउटा क्वेशन आउन सक्छ नागरिक बडापत्र सम्बन्धी। यो बुझ्नु पर्यो। नागरिक बडापत्रको मुख्य उद्देश्य सेवाग्राहीलाई आवश्यक सूचना दिनु। मुख्य उद्देश्य सेवाग्राहीलाई आवश्यक सूचना प्रदान गर्ने। यो नागरिक बडापत्रको मुख्य उद्देश्य, नागरिक बडापत्रको मुख्य उद्देश्य सेवाग्राहीलाई आवश्यक सूचना प्रदान गर्नु है त। यो थाहा पाउनु होला। र नागरिक बडापत्रको बेलायतबाट सुरु भएको यसको प्रयोग र नागरिकले प्राप्त गर्ने कानुन सम्मत अधिकार हो। यो नागरिक बडापत्र नागरिकले प्राप्त गर्ने कानुन सम्मत अधिकार हो। यो पनि थाहा पाउनु होला हो। नागरिक बडापत्र बेलायतबाट सुरु भएको, नागरिकले प्राप्त गर्ने कानुन सम्मत अधिकार नागरिक बडापत्र, र नागरिक बडापत्रको मुख्य उद्देश्य सेवाग्राहीलाई आवश्यक सूचना प्रदान गर्नु। ल है त। 1 हप्तामा कोर्स सिद्ध्याउने तरिकाले सर्टकट वेबाट जाँदैछु है म। 1 हप्तामा कोर्स सिद्ध्याउने तरिकाले सर्टकट वेबाट। ल ल अब नागरिक बडापत्रले विधिको शासन कायम राख्न सहयोग पुर्याउँछ अरे। यो पनि थाहा पाउनुहोस्। नागरिक बडापत्रले विधिको शासन कायम गर्न सहयोग पुर्याउँछ। नागरिक बडापत्रले विधिको शासन कायम गर्न सहयोग पुर्याउँछ। विधिको शासन कायम गर्नका लागि नागरिक बडापत्रले सहयोग पुर्याउँछ। र
नेपालमा नागरिक बडापत्रको अनिवार्य सुरुवात विक्रम सम्वत 2061 4/1बाट सुरु भई विक्रम सम्वत 2064मा ऐन जारी भएको, तर थालनी 2056बाट भएको। ल थाहा पाउनुहोस् है, नेपालमा नागरिक बडापत्रको अनिवार्य सुरुवात 2061 4/1मा भएको हो र सुरु भई विक्रम सम्वत 2064मा ऐन जारी भएको र तर थालनी 65मा। यसरी भन्नुहोस् है, थालनी 65मा भएको नागरिक बडापत्रको थालनी 2065मा, नागरिक बडापत्रको अनिवार्य प्रयोग 2061 हो 4/1बाट भएको, अनि ऐन जारी भएको 2064बाट र क्षतिपूर्ति सहितको नागरिक बडापत्र, क्षतिपूर्ति सहितको नागरिक बडापत्र, क्षतिपूर्ति सहितको 2070बाट सुरु भएको होइन, 2070 नै छ है, 2070बाट सुरु भएको है, 2070। ल सुन्नुहोस् है, नागरिक बडापत्रको थालनी 56 भन्छ 56 है, नागरिक बडापत्रको थालनी 2056बाट सुरु भएको। सुन्नुहोस् है, नेपालमा नागरिक बडापत्रको थालनी 2056 सालबाट सुरु भएको, नेपालमा नागरिक बडापत्रको थालनी 2056बाट सुरु भएको हो। अनिवार्य रूपमा नागरिक बडापत्रको प्रयोग 2061 4/1बाट सुरु भएको, नागरिक बडापत्र सम्बन्धी ऐन जारी भएको 2064मा र क्षतिपूर्ति सहितको नागरिक बडापत्र जारी भएको 2070मा। यो प्रयोगमा आएको यहाँबाट है, 2070बाट, 2070 1-2बाट। क्लियर छ? क्लियर छ कि छैन? नागरिक बडापत्रको थालनी भएको 2056 सालमा, त्यही पनि रुकुम जिल्लाको तत्कालीन जिल्ला हो विकास कार्यालयबाट सुरु भएको 2056बाट, 2056बाट सुरु भएको 2061बाट अनिवार्य रूपमा प्रयोग गरिएको, 2064मा ऐन जारी भएको र तपाईहरु जान्नुहोस् क्षतिपूर्ति सहितको नागरिक बडापत्र कार्यान्वयन नै भएको 2070 1-2बाट। यो पनि थाहा पाउनु होला। यो मिति त्यति धेरै आवश्यक छैन, मिति सोध्दैन तमासा, हेरियो इम्पोर्टेन्ट छ। तपाईहरुले जान्नुपर्ने मिति सिति भन्दा हेरियो। मिति भन्दा जान्नुपर्ने हेरियो, मिति भन्दा तपाईले जान्नुपर्ने यो हेरियो, मिति भन्दा जान्नुपर्ने यी कुराहरु जान्नुपर्छ। मिति त 56मा सुरु भएको, 61बाट अनिवार्य सुरु भएको, 64मा ऐन जारी भएको, 2070मा क्षतिपूर्ति सहितको भएको भनेर थाहा पाए हुन्छ। र नागरिक बडापत्रको उद्देश्य सुशासनका लागि आवश्यक सूचना दिने, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने, सार्वजनिक सेवालाई पारदर्शी बनाउने, काम छिटो छरितो पारदर्शी बनाउने, भ्रष्टाचार अनियमिततालाई न्यूनीकरण गर्ने, जनअपेक्षा अनुसार कार्य गर्ने, सेवा प्रदायक र सेवाग्राही बीच अन्तर सम्बन्ध कायम गर्ने। यो नागरिक बडापत्रको उद्देश्य। नागरिक बडापत्रको उद्देश्य के रहेछ? सुशासनका लागि आवश्यक सूचना दिने, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने, सार्वजनिक सेवालाई पारदर्शी बनाउने, काम छिटो छरितो र पारदर्शी बनाउने, भ्रष्टाचार अनियमिततालाई न्यूनीकरण गर्ने, जनअपेक्षा अनुसार कार्य गर्ने, सेवा प्रदायक र सेवाग्राही बीच अन्तर सम्बन्ध कायम गर्ने। यो नागरिक बडापत्रको उद्देश्य है त। ल ल विद्यालयमा नागरिक बडापत्रको प्रभावकारी प्रयोगमा प्रधानाध्यापकको महत्त्वपूर्ण भूमिका हुन्छ। यो पनि थाहा पाउनुहोस्। विद्यालयमा नागरिक बडापत्रको प्रभावकारी प्रयोगमा प्रधानाध्यापकको महत्त्वपूर्ण भूमिका हुन्छ। अब यो विद्यालयमा नागरिक बडापत्र प्रयोग गर्दा सेवा प्रदान गर्ने स्थल थाहा पाउनु पर्यो, सेवा प्राप्त गर्ने स्थानको जानकारी सहित सेवाका लागि प्रयोग गर्ने तरिका भन्नु पर्यो, विद्यार्थी भर्ना शुल्क र अन्य शुल्क सम्बन्धी जानकारी दिन पर्यो, अभिभावकको भूमिका जानकारी दिन पर्यो, विद्यालयमा प्राप्त स्रोत र साधनको जानकारी दिन पर्यो, विविध जानकारी दिन पर्यो हो। विद्यालयमा नागरिक बडापत्रको प्रयोगको मुख्य उद्देश्य शैक्षिक सुशासन कायम गर्नु हो। विद्यालयमा बडापत्रको प्रयोगले ल्याउने सकारात्मक प्रभाव शैक्षिक सुशासन कायम गर्छ,
शिक्षक अभिभावक विद्यार्थीलाई सिकाइ सहजीकरण पूर्ण सहभागिता गराउन सहयोग पुर्याउँछ। नागरिक के अरे जिम्मेवारी बाँडफाँड गर्छ भनेर थाहा पाउनु पर्यो है। र आवश्यकता अनुसार सूचना आदान प्रदान गर्ने हो। योजनाबद्ध शैक्षणिक प्रक्रिया आत्मसात गर्ने हो। गुणस्तरीय शिक्षाको सुनिश्चितताको आधार तय गर्ने हो। विद्यालयको नागरिक बडापत्रले अभिभावकलाई विद्यार्थीको र शैक्षिक प्रशासन पक्षको सूचना लिने दिने हो। मुख्य कुरा नागरिक बडापत्रले सूचना प्रदान गर्ने, सेवाग्राहीलाई अभिभावकलाई विद्यार्थीलाई शुल्क सम्बन्धी जिम्मेवारी बाँडफाँड सम्बन्धी जानकारी प्रदान गर्ने हो। ल विद्यालयमा गुनासो व्यवस्थापन समिति हेर्नुहोस् है। यो महिला होइन, हेरियो थाहा पाउनु होला। ल विद्यालय व्यवस्थापन समितिले गुनासो व्यवस्थापन गर्छ है। विद्यालयमा गुनासो व्यवस्थापन विद्यालय व्यवस्थापन समितिले गुनासो व्यवस्थापन गर्छ। कसले गुनासो व्यवस्थापन गर्छ भनेर सोधिदिन सक्छ क्वेसन। विद्यालयमा गुनासो व्यवस्थापन गर्ने मुख्य जिम्मा कसको भनेर सोध्न सक्छ है। विद्यालयमा गुनासो व्यवस्थापन गर्ने मुख्य जिम्मा कसको भनेर सोधिदिन सक्छ है। विद्यालयमा गुनासो व्यवस्थापन गर्ने मुख्य जिम्मा विद्यालयमा व्यवस्थापन समितिको गुनासो व्यवस्थापन गर्छ विद्यालय व्यवस्थापन समितिले मुख्य। र विद्यालयमा गुनासो व्यवस्थापन समितिको संयोजक को हुन्छ? विवेश अध्यक्ष वा उसले तोकेको व्यक्ति। सहसंयोजक को हुन्छ? प्रधानाध्यापक। सदस्य को हुन्छ? शिक्षक अभिभावक संघको अध्यक्ष सदस्य, महिला वडा सदस्य सदस्य, 2 विद्यार्थी 1 छात्र अनिवार्य सदस्य, सदस्य सचिव प्रहरीले तोकेको शिक्षक हुन्छ र कार्यकाल 1 वर्षको हुन्छ। हेरियो आइएमपी छ है। हेरियो आइएमपी, मस्ट आइएमपी के आइएमपी मात्रै, मस्ट आइएमपी। विद्यालयमा गुनासो व्यवस्थापन, विद्यालय व्यवस्थापन समितिले गुनासो व्यवस्थापन गर्छ। मुख्य विद्यालय व्यवस्थापन समितिको मुख्य काम। विद्यालय गुनासो व्यवस्थापन समितिको संयोजक विवेश अध्यक्ष वा उसले तोकेको व्यक्ति हुन्छ। सहसंयोजक प्रधानाध्यापक हुन्छ। सदस्य शिक्षक अभिभावक संघको अध्यक्ष हुन्छ। महिला वडा सदस्य पनि सदस्य हुन्छन्। 2 विद्यार्थी मध्ये 1 छात्र अनिवार्य हुन्छन् र सदस्य सचिव प्रहरीले तोकेको शिक्षक र यसको कार्यकाल 1 वर्षको हुन्छ। भनेपछि कति सदस्य भयो? कति सदस्य भयो ल हेर्नुहोस् त, कति सदस्य हुन्छन् रे? यहाँ 1 जना सदस्य, यहाँ 2 जना, यहाँ 1 जना, 3 जना, यहाँ 1 जना, 2 3 4 5, यहाँ 1 जना 6 अनि यहाँ 1 जना 7। कति सदस्य रहेछ? 7 सदस्य समिति रहेछ। विद्यालय गुनासो व्यवस्थापनको 7 सदस्य समिति रहेछ। संयोजक विवेश अध्यक्ष उसले तोकेको व्यक्ति हुनु रहेछ। सहसंयोजक प्रधानाध्यापक, सदस्य सचिव प्रहरीले तोकेको शिक्षक, जहाँ कि 2 जना विद्यार्थी मध्ये 1 छात्र अनिवार्य हुनुहुन्छ भनेर थाहा पाउनु पर्यो। यसको कार्यकाल 1 वर्ष। ल है त, स्क्रिनशट गर्नु है। आवश्यकै ठान्नुभयो भने, असाध्यै आवश्यक ठान्नुभयो भने स्क्रिनशट गर्दा पनि हुन्छ। स्क्रिनशट गर्दा पनि हुन्छ। उजुरी पेटिका है। ल उजुरी पेटिका 3-3 दिनमा खोल्ने व्यवस्था छ। उजुरी पेटिकाको व्यवस्थापक प्रहरीले तोकेको शिक्षक रहने व्यवस्था छ। यो पनि थाहा पाउनु होला है। ल सुन्नुहोस् है, उजुरी पेटिका 3-3 दिनमा खोल्ने व्यवस्था छ। उजुरी पेटिकाको व्यवस्थापक प्रहरीले तोकेको शिक्षकले रहने व्यवस्था छ। यो पनि थाहा पाउनु होला है। उजुरी पेटिका 3-3 दिनमा खोल्ने व्यवस्था छ र उजुरी पेटिकाको व्यवस्थापक प्रहरीले तोकेको शिक्षक रहने व्यवस्था छ। यति थाहा पाउनु होला है। उजुरी पेटिका 3-3 दिनमा खोल्ने व्यवस्था छ। उजुरी पेटिकाको व्यवस्थापक प्रहरीले तोकेको शिक्षक रहने व्यवस्था छ। यो पनि थाहा पाउनु होला। उजुरी कसरी प्राप्त गर्न सकिन्छ त? उजुरी प्राप्त कसरी गर्न सकिन्छ त?
सुन्नुहोस् है, उजुरी प्राप्त कसरी गर्न सकिन्छ? उजुरी प्राप्त गर्ने माध्यम मौखिक रूपमा उजुरी प्राप्त गर्न सकिन्छ, निवेदनको रूपमा, एसएमएस र सामाजिक सञ्जालको रूपमा, पत्रचारको रूपमा, टेलिफोन इमेलबाट, उजुरी पेटिकाबाट, सुझाव वा निर्देशनबाट, पत्रिका एवं विद्युतीय सञ्चार, यी उजुरीका माध्यम भयो। तर हेरियो थाहा पाउनु पर्यो, सामान्यतया कार्यालयबाट प्राप्त जानकारी वा गुनासोहरू 24 घण्टाभित्र सम्बोधन गर्नुपर्छ। सामान्यतया गुनासो 24 घण्टाभित्र सम्बोधन गर्नुपर्छ। सामान्यतया गुनासो 24 घण्टाभित्र सम्बोधन गर्नुपर्छ। र तर गुनासोको प्रकृति हेरेर सुन्नुहोस्, सामान्यतया 24 घण्टाभित्र गुनासो सुनवाई हुनुपर्छ। सामान्यतया उजुरी दिएको 24 घण्टाभित्र गुनासो सुनवाई हुनुपर्छ। सामान्यतया उजुरी दिएको 24 घण्टाभित्र गुनासो सुनवाई हुनुपर्छ। इनकेस 24 घण्टाभित्र सकिएन भने, इनकेस 24 घण्टाभित्र सकिएन भने अति जरुरी विषयको गुनासो 2 दिनभित्र समस्या समाधान गर्नुपर्छ। अति जरुरी विषय 2 दिनभित्र समाधान हो। अति जरुरी विषयको गुनासो 2 दिनभित्र, जरुरी विषयको 5 दिनभित्र समाधान गर्नुपर्छ। साधारण किसिमका गुनासोहरूको 7 दिनदेखि 15 दिनभित्र समाधान गर्नुपर्छ। तर विभागीय कारबाही सम्बन्धीका गुनासाहरू 3 महिनाभित्र समाधान गर्नुपर्छ है। विभागीय कारबाही सम्बन्धीका गुनासाहरू 3 महिनाभित्र समाधान गर्नुपर्छ, यो थाहा पाउनु होला है। सामान्यतया 24 घण्टाभित्र गुनासो समाधान गर्नुपर्ने हुन्छ। इनकेस 24 घण्टाभित्र सिद्धिएन भने अति जरुरी विषय 2 दिनभित्र समाधान गर्नुपर्छ, जरुरी विषय 5 दिनभित्र समाधान गर्नुपर्छ, साधारण किसिमका गुनासो 7 दिनदेखि 15 दिनभित्र समाधान गर्नुपर्छ, र विभागीय कारबाही सम्बन्धीका गुनासाहरू 3 महिनाभित्र हो, 3 महिनाभित्र समाधान गर्नुपर्छ। ल म आजलाई केही क्वेसन लेख्छु है। आज म किनकि आज म उहाँ के अरे मुक्तिनाथबाट आएर तपाईँलाई पढाइरहेको छु। हेर्नुहोस्, मुक्तिनाथबाट बिहान मुक्तिनाथ मन्दिर दर्शन गरेर आएर अहिले मैले तपाईँलाई पढाइरहेको छु कि। क्यान यु इमेजिन द्याट? मुक्तिनाथको मन्दिरमा गएर दर्शन गरेर आएर अहिले मैले तपाईँलाई पढाइरहेको छु। क्यान यु इमेजिन द्याट? ल क्वेसन एन्सर है त। अब केही समय ल यो सम्बन्धी क्वेसन एन्सर है। ल विद्यालय सुशासनका आयामहरूमा तलका मध्ये कुन आयामलाई कम प्राथमिकतामा राखिन्छ? ल विद्यालय सुशासनका आयामहरूमा तलका मध्ये कुन आयामलाई कम प्राथमिकतामा राखिन्छ? ल भन्नुहोस् त। आर्थिक, सामाजिक, राजनीतिक, व्यवस्थापकीय। विद्यालय सुशासनका आयामहरूमा तलका मध्ये कुन आयामलाई कम प्राथमिकतामा राखिन्छ? तपाईहरुको पालो। ल विद्यालय सुशासनका आयामहरूमा तलका मध्ये कुन आयामलाई कम प्राथमिकता? आर्थिकलाई, सामाजिकलाई, राजनीतिकलाई, व्यवस्थापकीयलाई। ल ल भन्नु त, विद्यालय सुशासनका आयाममा कुनलाई कम प्राथमिकतामा राखिन्छ? ल त ल साथी हो, विद्यालय सुशासनका आयामहरूमा तलका मध्ये कुन आयामलाई कम प्राथमिकतामा राखिन्छ? यो राजनीतिक आयामलाई कम प्राथमिकतामा राखिन्छ है। राजनीतिक आयामलाई कम प्राथमिकतामा राखिन्छ। विद्यालयको सामाजिक परीक्षण समितिको संयोजक को रहने प्रावधान छ? ल विद्यालयको सामाजिक परीक्षण समितिको संयोजक को रहने प्रावधान छ? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, प्रधानाध्यापक, गाउँ वा नगर शिक्षा प्रमुख, शिक्षक अभिभावक संघको अध्यक्ष। ल विद्यालयको सामाजिक परीक्षण समितिको संयोजक को रहने प्रावधान छ? विद्यालयको सामाजिक परीक्षण समितिको संयोजक को रहने प्रावधान छ? त भन्नुहोस्। विद्यालयको सामाजिक परीक्षण समितिको संयोजक को रहने प्रावधान छ? यो शिक्षक अभिभावक संघको अध्यक्ष। तपाईहरुलाई जम्मा 1 विकमा कोर्स फिनिश हुने तरिकाले पढाउँदैछु है मैले।
1 week course finished, कोर्स फिनिश्ड हो, जम्मा आरएस 1000 मात्रै है एडमिसन, आरएस 1000। अनि काठमाडौँ भौतिक कक्षा पनि हुँदैछ, काठमाडौँ भौतिक कक्षा पनि हुँदैछ, सम्पर्क राख्नु होला। फोन नम्बर त्यहीँ दिएको छ है, बुक के अरे ब्यानरमै। 1 week कोर्स फिनिश्ड, आरएस 1000 मात्रै एडमिसन है। काठमाडौँ भौतिक कक्षा त आरएस 2000 हो 1 week को, काठमाडौँ भौतिक कक्षा आरएस 2000 1 week। सर्टकट वेबाट क्लास पढाउने सिद्ध्याउने, तपाईँहरूलाई बुझाउने मात्रै, नोट बनाउन लाउने होइन, नोट यही दिने। अहिले त्यहाँ भएको नोट तपाईँहरूलाई आउँछ पिडिएफमा, अहिले मैले पढाएको नोट तपाईँलाई पिडिएफमा आउँछ, तपाईँलाई बुझाएर मात्रै पढाउने, यो 1 हप्तामा कोर्स फिनिश्ड। ल अभिलेख व्यवस्थापनको प्रक्रिया तलको मध्ये कुन ठिक हो? ल अभिलेख व्यवस्थापनको प्रक्रिया तलको मध्ये कुन ठिक हो? अभिलेख व्यवस्थापनको प्रक्रिया तलको मध्ये कुन ठिक हो? हेर्नुहोस् है, अभिलेख व्यवस्थापनको प्रक्रिया तलको मध्ये कुन ठिक हो? अभिलेख व्यवस्थापनको प्रक्रिया तलको मध्ये कुन हो? 1 मा सिर्जना, 2 मा उपयोग, 3 मा स्थगन, 4 मा विनाश। पढ ठिक छ? अभिलेख व्यवस्थापन प्रक्रिया तलको मध्ये पहिला सिर्जना गर्ने, त्यसपछि उपयोग गर्ने, स्थगन गर्ने, विनाश गर्ने। ल ल पोके फाइलिङ कस्तो प्रकृतिको फाइलिङ हो? पोके फाइलिङ कस्तो प्रकृतिको फाइलिङ हो? आधुनिक, परम्परागत, दैनिक प्रयोगको मिश्रित। पोके फाइलिङ यो परम्परागत हो, पोके फाइलिङ परम्परागत हो, पोके फाइलिङ परम्परागत हो। यी पोके फाइलिङ कस्तो प्रकृतिको फाइलिङ हो भन्दा परम्परागत हो, यो परम्परागत। ल पुरस्कार, सम्मान, प्रशंसा, उपहार, उत्साह जस्ता सामूहिक मान्यताबाट सामूहिक उत्पीडन जगाउने नेतृत्व शैली कुन हो? पुरस्कार, सम्मान, प्रशंसा, उपहार, उत्साह जस्ता सामूहिक मान्यताबाट सामूहिक उत्पीडन जगाउने नेतृत्वको शैली कुन हो? ल इम्पोर्टेन्ट प्रश्न। पुरस्कार, सम्मान, प्रशंसा यो प्रजातान्त्रिक नेतृत्व है। तपाईँ थाहा पाउनु, सम्मान गर्ने, पुरस्कार दिने, उपहार दिने, उत्साह जगाउने, यो प्रजातान्त्रिक नेतृत्व हो। यो प्रजातान्त्रिक नेतृत्व। आइसिटी फ्रेन्डली शैक्षिक नेतृत्वमा हुनुपर्ने गुणहरू मध्येको कस्तो प्रकारको सिप हो? आइसिटी फ्रेन्डली शैक्षिक नेतृत्वमा हुनुपर्ने गुणहरू मध्येको कस्तो प्रकारको सिप हो? आइसिटी फ्रेन्डली, आइसिटी फ्रेन्डली कस्तो प्रकारको सिप हो? यो धारणागत सिप हो। आइसिटी फ्रेन्डली भनेको धारणाकै अवधारणा, यसलाई धारणागत सिप भनिन्छ। यो आइसिटी फ्रेन्डली सिपलाई यो धारणागत सिप भनिन्छ। आइसिटी फ्रेन्डली यसलाई स्किललाई यसले धारणागत सिप भनिन्छ है त। समाजको प्रकृति अनुकूलको सामाजिक गुण र व्यवहार देखाउने विशेषता नेतृत्व कुन सिद्धान्त अन्तर्गत पर्छ? ल समाजको प्रकृति अनुकूलको सामाजिक गुण र व्यवहार देखाउने विशेषता नेतृत्वको कुन सिद्धान्त अन्तर्गत पर्छ? नम्बर 7। ल समाजको प्रकृति अनुकूलको सामाजिक गुण र व्यवहार देखाउने विशेषता नेतृत्वको कुन सिद्धान्त? यो संज्ञानात्मक सिद्धान्त अन्तर्गत। यसलाई संज्ञानात्मक सिद्धान्त अन्तर्गतको नेतृत्व भनिन्छ। ज्ञानात्मक पनि भनिन्छ यसलाई, यसलाई ज्ञानात्मक पनि भनिन्छ, यसलाई ज्ञानात्मक पनि भनिन्छ। ल विद्यालयको शैक्षिक, भौतिक तथा आर्थिक तथ्याङ्क र विवरण अद्यावधि गराइराख्ने कार्य कसको? यो विद्यालय व्यवस्थापन समितिको। यो त सबैले थाहा पाइसक्नुहुन्छ है, विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकारभित्र छ है, विद्यालय व्यवस्थापन समितिको है। विद्यालयको शैक्षिक, भौतिक तथा आर्थिक तथ्याङ्क र विवरण अद्यावधि गराइराख्ने कार्य कसको भन्दा यो विद्यालय व्यवस्थापन समितिको कार्य हो, विद्यालय व्यवस्थापन समितिको कार्य हो।
चित्रात्मक स्मार्ट कस्तो प्रकारको बौद्धिकता अन्तर्गत पर्छ है? चित्रात्मक भनेको त दृश्य बौद्धिकता भइहाल्यो। चित्र देखाउने भन्ने बित्तिकै कस्तो भयो? चित्र देखाउने भन्ने बित्तिकै दृश्यात्मक भइहाल्यो। चित्रात्मक स्मार्ट कस्तो प्रकारको भन्दा यो दृश्यात्मक बौद्धिकता भइहाल्यो। चित्रात्मक स्मार्ट भनेको दृश्य बौद्धिकता। नेता र अनुयायी बीच अन्तर्क्रिया हुने कस्तो प्रकारको नेतृत्व अन्तर्गत पर्छ? नेता र अनुयायी बीच अन्तर्क्रिया हुने भनेको नेता र अनुयायी बीच अन्तर्क्रिया हुने यो नेता र अनुयायी बीच अन्तर्क्रिया हुने भनेको यो विनिमय नेतृत्व अन्तर्गत पर्छ। यसलाई नेतृत्व हस्तान्तरण पनि भनिन्छ। नेतृत्व हस्तान्तरण पनि विनिमय नेतृत्व हो। नेता र अनुयायी बीच अन्तर्क्रिया हुने पनि विनिमय नेतृत्व। यसलाई नेतृत्व हस्तान्तरण पनि हो। यो हस्तान्तरण पनि हो। नेतृत्व हस्तान्तरण पनि हो। ल नेपालमा सुशासन व्यवस्थापन तथा सञ्चालन नियावली कहिले जारी गरिएको? ल नेपालमा सुशासन व्यवस्थापन तथा सञ्चालन नियावली कहिले जारी गरिएको? ल भन्नुहोस्। नेपालमा सुशासन व्यवस्थापन सम्बन्धी सञ्चालन सम्बन्धी कहिले जारी गरिएको? नियमावली है, नियमावली। नियमावली ऐन होइन। सुशासन व्यवस्थापन सम्बन्धी नियमावली। ऐन पछि नियमावली हुन्छ। 2065 9 18 क्वेसन त्यति धेरै डेट गर्दा आउँदैन, त्यसकारणले अगाडि बढिन म। डेटका क्वेसन धेरै आउँदैनन्। ल सुशासन व्यवस्था तथा सञ्चालन ऐन 2064 अनुसार सुशासनका सूचक तथा आधारभूत मान्यतामा तलको कुन मान्यता पर्दैन? सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार सुशासनका सूचक तथा आधारभूत मान्यतामा तलका मध्ये कुन पर्दैन? कानुनको शासन, विकेन्द्रीकरण, आर्थिक अनुशासन, शैक्षिक अवसर विस्तार। ल भन्नुहोस् त कुन पर्दैन? ल सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार सुशासनका सूचक तथा आधारभूत मान्यतामा तलको मध्ये कुन पर्दैन? तलको मध्ये कुन पर्दैन? कानुनको शासन पनि पर्छ, विकेन्द्रीकरण पनि परिहाल्यो है भनिसके मैले, आर्थिक अनुशासन पनि परिहाल्छ, शैक्षिक अवसर विस्तार पर्दैन। शैक्षिक अवसर विस्तार पर्दैन। ल स्कुल ए जोन अफ पिसको अवधारणा कुन नीतिको दस्तावेजमा समेटिएको? स्कुल ए जोन अफ पिसको अवधारणा कुन नीतिको दस्तावेजमा समेटिएको? ल त दस्तावेजद्वारा समेटिएको। ल मित्रहरू, इट इज भेरी इम्पोर्टेन्ट वान। ल स्कुल ए जोन अफ पिसको अवधारणा कुन नीतिको दस्तावेजमा समेटिएको? एकदम इम्पोर्टेन्ट क्वेसन हो यो। आइएमपी हो यो। स्कुल ए जोन अफ पिसको अवधारणा कुन नीतिको दस्तावेजमा समेटिएको? ल त स्कुल ए जोन अफ पिसको अवधारणा कुन नीतिको दस्तावेजमा समेटिएको? ल भन्नुहोस्, स्कुल ए जोन अफ पिसको अवधारणा कुन नीतिको दस्तावेजमा समेटिएको? यो राष्ट्रिय शिक्षा नीति 2076 मा समेटिएको है। क्षतिपूर्ति सहितको नागरिक बढापत्र सम्बन्धी निर्देशिका कहिले जारी गरिएको? जारी कहिले गरिएको? लागू त 70 बाट भयो लागू। जारी कहिले गरिएको? जारी कहिले गरिएको? क्षतिपूर्ति सहितको नागरिक बढापत्र सम्बन्धी निर्देशिका कहिले जारी गरिएको? निर्देशिका जारी गरेको कहिले? 2069 10 15 मा। तर लागू कहिले भएको? लागू कहिले भएको? 2070 01 2 बाट लागू।
है। क्षतिपूर्ति सहितको नागरिक बडापत्र सम्बन्धी निर्देशिका कहिले जारी गरिएको? 2069 10-15 तर लागू 2070 1-2बाट है त। विद्यालयमा गुनासो सुनवाई समितिको संयोजक को रहने व्यवस्था छ? अहिले भर्खरै भनिसकेँ मैले। भर्खरै पढाएको क्वेसन हो यो। विद्यालयमा गुनासो सुनवाई समितिको संयोजक को रहने व्यवस्था छ? भर्खर पढाएको क्वेसन हो। भर्खर पढाएको क्वेसन। विद्यालयमा गुनासो सुनवाई समितिको संयोजक को रहने व्यवस्था छ? जम्मा आरएस 1000 मा एक हप्ते कोर्स कम्प्लिट हामीले अभियान ल्याइँदैछ है। आरएस 1000 हो। 1 विक कोर्स फिनिश्ड। यो एकदम सर्टकटमा ख्याल गर्नु होला है। शिक्षक लाइसेन्स ल। विद्यालय यो भर्खर पढाइसकेको तोकेको सदस्य हो, महिला सदस्य नै होइन, तोकेको सदस्य मात्रै हो है। विवेश अध्यक्ष वा निजले तोकेको सदस्य। विवेश अध्यक्ष वा निजले तोकेको सदस्य। विवेश अध्यक्ष वा निजले तोकेको सदस्य हो। विद्यालयमा गुनासो सुनवाई समितिको संयोजक को रहने व्यवस्था छ? विवेश अध्यक्ष वा निजले तोकेको सदस्य। सहसंयोजक को रहन्छ नि? सहसंयोजक ल भन्नु त। अहिले भर्खर पढेको सहसंयोजक को हुन्छ नि? विद्यालयमा गुनासो सुनवाई समितिको संयोजक त विवेश अध्यक्ष वा निजले तोकेको सदस्य हुने रहेछ हो। गुनासो सुनवाई समितिको संयोजक। सहसंयोजक को हुन्छ नि? विद्यालयमा गुनासो सुनवाई समितिको सहसंयोजक को हुन्छ? हो, सहसंयोजक प्रधानाध्यापक हुन्छ। सहसंयोजक प्रधानाध्यापक हुन्छ। अगाडि बढेँ म। व्यवहारलाई भन्दा सिद्धान्तलाई जोड दिने कस्तो प्रकारको नेतृत्व? व्यवहारलाई भन्दा सिद्धान्तलाई जोड दिने कस्तो प्रकारको नेतृत्व? सहभागी नेतृत्व, नोकरशाही नेतृत्व, स्वतन्त्र नेतृत्व, सृजनात्मक नेतृत्व। ल त। व्यवहारलाई भन्दा सिद्धान्तलाई जोड दिने, व्यवहारलाई भन्दा सिद्धान्तलाई जोड दिने पुरानो पुरातात्विक हो। यो नोकरशाही नेतृत्व हो। नोकरशाही नेतृत्व हो। व्यवहारलाई भन्दा सिद्धान्तलाई जोड दिने नोकरशाही नेतृत्व। तानाशाही, नोकरशाही। सहकार्य र समन्वय कुन प्रकृतिको नेतृत्वको विशेषता हो? सहकार्य र समन्वय कुन प्रकृतिको नेतृत्वको विशेषता हो? अन्तर्क्रियात्मक, शैक्षणिक, समावेशी, विनिमय। सहकार्य र समन्वय कुन प्रकृतिको नेतृत्वको विशेषता हो? ल त ल साथी हो। सहकार्य र समन्वय भन्ने बित्तिकै यो अन्तर्क्रियात्मक नेतृत्व भइहाल्यो। यसले सहकार्य र समन्वयलाई सहकार्य र समन्वय गर्ने भन्ने चाहिँ अन्तर्क्रियात्मक नेतृत्वतर्फ जानुहोस्। सहकार्य समन्वय अन्तर्क्रियात्मक नेतृत्व। ल, अत्यावश्यक सूचना सङ्कलन गरी विश्लेषण गर्न सक्ने सिप शैक्षिक नेतृत्वको कुन सिप अन्तर्गत पर्छ? अत्यावश्यक सूचना सङ्कलन गरी विश्लेषण गर्न सक्ने सिप शैक्षिक नेतृत्वको कुन सिप अन्तर्गत पर्छ? ल त ख्याल गर्नुहोस्। ल, अत्यावश्यक सूचना सङ्कलन गरी विश्लेषण गर्न सक्ने सिप शैक्षिक, यो अन्तर्वैयक्तिक नेतृत्व हो। यसलाई हामीले अन्तर्वैयक्तिक सिप पनि भनिन्छ। अन्तर्वैयक्तिक सिप। ल, भोलि बिहान यो 7 युनिट सिद्ध्याउँछ है। भोलि बिहान 5 बजेबाट 36 सम्म कक्षा हुन्छ। एकैसाथ भोलि सिद्धिन्छ। एकैसाथै पढाउँछु भोलि बिहान नै। एकैसाथ फिनिश हुन्छ बिहानमा। ल, यो सर्टकट वेबाट पढ्नुपर्छ है अब साथी हो। गुड नाइट।
म आज तपाईँहरूको कहाँबाट मुक्तिनाथबाट तपाईँलाई पढाउन भन्दै फजल्दै आएर आज पढाएँ है। नमस्ते। र यो सर्टकट कक्षा है। तपाईँहरूले पढ्ने नै सर्टकट बाटो हो। ए अनावश्यकतिर अब नोट लेख्छु, यो लेख्छु, त्यो लेख्छु होइन। सरले पढाएको विषयवस्तु दिमागमा राख्छु। अब कपीमा लेखेर राख्छु होइन। कपीमा लेखेर राख्ने समय गयो, अब दिमागमा राख्ने समय आयो। कपीमा लेख्ने समय गयो, अब दिमागमा लेख्ने समय आयो। ल हस्, गुड नाइट।